अब यहाँ बाइक राखेर यहाँ अब यहाँबाट हिँडेर जाने बाटो हो भनेर भन्नुहुन्छ होइन। अब यहाँबाट हिँडेर जाने नि त भाइ। आमा सेप्तै भएको छ त भाइ आज हो। ठिक छ मान्छे कालो भएर होला कि सेतो देखियो। राम्रो। अब हामी अगाडि बढ्छौँ भने त है के छ त अनि अरू हजुर छिटै गरौँ 12 बजिसक्यो होइन पुगेर गएर आउनु पर्ने घर पनि बेला आउनु पर्ने अन्ध्यारो भएन यहाँ ब्ल्याक पनि हो। ठिक छ ठिक छ। अनि राजा तिम्रो के नाम के हो? रबिन। रबिन के हो? ए घर यहीँ हो तिम्रो? यो ठाउँमा के भन्छ ठ्याक्कै? रिन डाँडा। ए ठिक छ। हामी नि घुसेलको हो। घुसेलबाट हेर न च्यानलमा है 7th गियर नेपाल। 7th होइन 7 होइन टियर 7th भयो गियर अनि नेपाल है। त्यही बाइकको देखाउँछ है। सब्सक्राइब हान्नु। म हाल्छु यो भिडियो भोलितिर है। सब्सक्राइबर त छैन यार धेरै भर्खर भ्यू चाहिँ छ। सुरु गर्दै हो। दामी छ त यार सिम्बा फल्स त This is bad thing. मतलब पुरै जाम रहेछ नि त साइड दिनुपर्ने ठाउँ। So many people. जाम छ त पुरै आज शनिबार कि स्याटरडे। खतरा भिड हुने रहेछ। स्ट्रगल रहेछ नि त अनि पुरै त लामो डेन्जर चढ्नुपर्ने हो चढाइ। यस्तो छ। आइपुग्यो तपाईँ आइसक्यो। ए कस्तो रमाइलो भयो। भर्खर आइपुग्यो मोटो भ्लग हान्थ्यो भर्खर आइपुग्यो ऊ बाबुहरू नदेखाएर यसो यहाँ हेरेर खै त मोटो भ्लग। यहाँ चाहिँ अब चप्पल भ्लग देखेन है तलतिर देखेन। म 7th गियर नेपाल हो। 7th गियर 6 7 है बाइक त यसो हेर्नु न। हिँड अब आउनु थाल्यो हिँड। ओहो यस्तो रहेछ नि त यहाँ त सिम्बा फल्स है गाइजहरू। सिम्बा फल्स हामी त माथि पो रहेछ। माथिबाट हामी तलबाट झर्ना त्यस्तो माथि स्टेप मात्रै छ।
बवाल पानी परिरहेछ गाइजहरू आमामामा दामी ओभर छ त के हो ओभर छ त भाइ दामी मजा आइरह पानी आयो अहिले झरे खतरा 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 सही हो हामी चाहिँ अरू चाहिँ तल छ होइन 100जना हामी सक्छ टपमा हो क्या हामी चाहिँ 2जना मात्रै चिर हान्नलाई सही छ हामी चाहिँ अहिले यहाँ कहाँ छौँ भन्दा यस्तो झर्नामा हामी अघि चाहिँ त्यहाँ माथि बसिरहेको थियो त्यहाँको त्यहाँ माथि बस्यो दाइहरू चाहिँ यहाँ रहेछ कि बोलाएको फेरि सुनेन होइन गएको भ्लगमा आउँछ यता यतै दाजु दामी दामी सुरज दाइ मेरो ध्यानमा पुरै हामी उता माथि थियो कि दाइ किन्नले यता होइन हामी चाहिँ अब यहाँबाट फर्केर आइसक्यो अब चाहिँ हामी कहाँ जाने दाइ अब हामी फर्किने हो उतै कस्तो भयो आज एकदम रमाइलो भयो सोचेको भन्दा धेरै रमाइलो रहेछ आजको शनिबार चाहिँ एकदम बर्ती भयो सही हो सही फेरि त हाम्रो माइलो भने चाहिँ पुगेको फेरि सही होला अब आज चाहिँ अब हाम्रो यहाँ पौडी खेल्यो होइन हल्का रमाइलो भयो हामी चाहिँ माथि गएको थियो दाइहरू चाहिँ तल हुनुहुँदो रहेछ माथि बसेर बोलाएको फेरि सुन्दै नसुन्ने कि हामी चाहिँ माथि बसेर आनन्दले टपमा बसिरहेको थियौँ तल आयो एकछिन रमाइलो भयो अरूभन्दा त ठाउँ त दामी छ होइन तर हल्का जनता चाहिँ धेरै लाग्यो मलाई चाहिँ होइन जनता चाहिँ अलिक धेरै मान्छे धेरै रहेछ तर यति भएन त्यो नि यसरी फोहोर फाल्नु चाहिँ यो चाहिँ खाएर यस्तो सिसा यस्तो चाहिँ नगर्नु होला है यो चाहिँ लास्ट यार साह्रै दुःख लाग्छ त्यस्तो यो बोकेर जानु हुन्थ्यो आफूलाई कस्तो ल अब यहाँ चाहिँ यस्तो छ फेरि एकदम पुरै अब्स्ट्याकल हो यहाँ चाहिँ फेरि पुरै डेन्जर पाराको अब हामी जान्छौँ ल त हिँड्यौँ न त चल्दिउँ न त गइदिउँ न त खाना चल्टी के छ त अनि ठिक छ दाम दाइहरू चाहिँ पिछाडिमा हामीलाई जसै हुन्छ त्यहाँसम्म पुग्छ कि अब हेलो माइक टेस्टिङ 1 2 3 हामी चाहिँ यहाँ आइपुगेको बिच बाटोमा पानी डेन्जर परिरहेको अब अन्त चाहिँ गोप्रो हालेको थिएन हतारमा आएको जाउँ लेट अस गो प्लिज अब यहाँबाट एक्सट्रिम राइड है सुरु भयो पानी डेन्जर परेछ बवाल खै त सोच्दा यार अब त हामी गोटिखेलपट्टि गइरहेको हो ठ्याक्क त्यहाँबाट निक्लेर एकछिन हिँडेर आयो यता अनि हिँडेर आएर यताबाट ठ्याक्क अब चल्दैन नि त पानी डेन्जर पऱ्यो रेनको ट्याङ्कर लगाएर अनि गोप्रो हालिहाल्यो क्या अनि फेरि एकछिन भयो भने खिच्दिउँ न भनेर उडाउन मजा जम्प हाल्नु मजा आइरहेको दामी सही मजा आयो त त्यहाँको ठाउँ चाहिँ कस्तो भने अब ठाउँ त बवाल हो होइन तर मान्छे धेरै आउने कि मलाई मनै राम्रै नलाग्ने कि अब हल्का ठिक्कसम्म भयो हुन्छ होइन जनता धेरै नै अब त्यही भिडै छ त अनि त्यहाँ
यत्रो सानो बाटोमा जाम लागिरहेको छ यार ट्राफिकै ट्राफिक हामी पुलमा आइपुग्यो यही हो अब अब चाहिँ हामी यहाँ गोटिखेलमा चियासाई खायो लास्ट भोक लागेको थियो खासा खायो अब यहाँबाट फेरि अब हामी फर्किरहेको छौँ कुन बाटो जान्छौँ अघि बाटै फर्केर जान्छौँ कि अर्कै बाटो जान्छौँ त थाहा छैन जस त्यहाँबाट हामी अब अगाडि बढेको अवस्था छ कहाँ गएर आएको त ए पानी आएर खत्रै यहाँ त्यहाँ आएर बस्यो अब जानु ल बिस्तारै है सेफ गर्नु देखेर तपाईँ भन्ने चिनिन्छ आज हामी सिम्बा फल्स गएर फर्किँदैछौँ अनि सिम्बा फल्स चाहिँ धेरै भएको थियो जाने भनेर सोचिरहेको अनि प्लानिङ नै बनाएको थिएन आज चाहिँ ठ्याक्क प्लानिङ गरेर आजभन्दा नि हिजो प्लानिङ गरेर आज ठ्याक्क गएर हामी फर्किसक्यौँ एकदम रमाइलो भयो जाँदाखेरि चाहिँ पानी परेन अनि फर्किँदा चाहिँ बिच बाटोतिरदेखि भनेको त्यो खोला कटिसकेपछिको बिच बाटो पछि चाहिँ पानी परेर हामी भिज्यौँ अनि सरसँग नि कुरा गरौँ अनि हामीले चाहिँ आज एउटा नयाँ मान्छे भेटेका छौँ नयाँ मान्छे भेटेका छौँ हामी पनि ब्लगर हो नि क्यामेरा जस्तो छ त स्ट्यान्ड त छ क्यामेरा छैन नि किन सकिन नभन्नु भन्नु मिल्दैन यो सर अनि कहाँबाट आइपुग्नु हो तपाईँ हेर त विदेशी जस्तो देखिन्छ नेपाली नै हो नेपाली हो सर हजुर यो बाइक त कहाँबाट ल्याउनु सर तपाईँले होइन मेरो यस्तो बाइक त मैले देखेँ नि झोलाबाट हराएको बाइक यो
हामी अगाडि जाउँ आइसक्यो पुरै रमाइलो भयो सही रमाइलो भयो अब यहाँबाट हामी चाहिँ फर्केको चापापट्टि तपाईँहरूलाई कस्तो लाग्यो होइन रमाइलो भयो होला भन्ने आश गरिरहेको छु भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु मेरो बाइकको यो अगाडिको के नट के भएको छ यार कस्तो साउन्डै अजिब सा आइरहेको फोन हराएको छ नि यो बाटोमा पहिला एकचोटि गाडीमा आएको होइन फोनै हराइरह भने कहाँ हो थाहा नै यहीँतिर आइपुग्दा हो क्या हो यार